हामी परमेश्वरको वचन हेर्नेछौँ, परमेश्वरको वचन हेर्नेछौँ। विशेष गरेर परमेश्वरको वचन हेर्नेछौँ। विशेष गरेर आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनमा यो शीर्षकमा कुरा गर्नेछु कि परमेश्वरले आफ्ना जनहरूलाई, परमेश्वरले आफ्ना भक्तजनहरूलाई, परमेश्वरले आफ्ना प्रियजनहरूलाई याद गर्नुहुन्छ, सम्झिनुहुन्छ। आमेन। हाम्रा परमेश्वर हामीलाई सम्झने परमेश्वर हुनुहुन्छ, हामीलाई याद गर्ने परमेश्वर, उहाँले बिर्सनुहुन्न। आमेन। हामीलाई विभिन्न हाम्रा कार्यहरूबाट, हाम्रा विभिन्न प्रकारका हाम्रा एक्टिभिटिजहरूद्वारा, हाम्रा सेवाबाट हामीले जो परमेश्वरको लागि जिएका छौँ, हाम्रो इसाई जीवन, जो मण्डलीबाट हामीले चर्चमा जिउने जो जीवनहरू छन्, प्रभुको नाउँमा, प्रभुको खातिर, यी सबै कुराबाट परमेश्वरले हामीलाई याद गर्नुहुन्छ। सो तपाईँ परमेश्वरबाट ज्यादाभन्दा ज्यादा तपाईँ सम्झना गरिने व्यक्ति हुनुहुन्छ। आमीन। हाम्रो परमेश्वर सम्झने परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई याद गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। गएका हप्ता हामी मास प्रार्थनामा प्रभुको दासीबाट सुन्दै थियौँ, गएका दिनहरूमा हामी सुन्दै थियौँ प्रभुको वचनबाट परमेश्वरले अब्राहमको भक्ति, अब्राहमको सेवा, अब्राहमले परमेश्वरलाई गरेको सेवा, उहाँका दूतहरूलाई गरेको सेवा, स्वागतको कारणले गर्दा, अनि उहाँले अब्राहमका पुस्ताहरूलाई आशिष गर्नुभएका कुराहरू, अब्राहमका पुस्ताहरूलाई उहाँले हेरचाह गर्नुभएका कुराहरू हामीले पाउँछौँ। जब मिस्रबाट इजरायलीहरू निस्केर प्रस्थान गरेर जब कनान जाँदै थिए, अनि त्यतिखेर मरुभूमिहरूमा उनीहरूको लागि खानाहरूको आवश्यकता थियो, उनीहरूको लागि विशेष गरेर गर्मी थियो, उनीहरूको यात्रामा उनीहरूलाई शीतल छायाको आवश्यकता हुन्थ्यो। त्यतिखेर परमेश्वरले बादलको खामो भएर उनीहरूलाई छाया दिनुहुन्थ्यो। त्यस्तै प्रकारले रातिमा हिँड्दै गर्दा अँध्यारो हुन्थ्यो, अनि त्यतिखेर कुनै चार्जेबल लाइटहरूको व्यवस्था थिएन। मेबी हुनसक्छ मसाल आगो बालेर हिँड्थ्यो होला, र जहीँ तहीँ त्यो पनि उपलब्ध थिएन। परमेश्वरले त्यहाँनिर आफू नै आगो भएर, आफू नै त्यो प्रकाश भएर अनि उहाँ चाहिँ हिँड्नुभयो, र रातिमा चाहिँ उहाँ प्रकाश भएर हिँड्नुभयो। त्यो उज्यालो प्रकाश भएर हिँड्नुभयो ताकि उनीहरू त्यो अँध्यारोमा पनि उनीहरू प्रकाशमा हिँडे, उज्यालोमा हिँडे, र उनीहरू भोको हुँदा परमेश्वरले उनीहरूलाई स्वर्गबाट मन्ना अथवा त्यो एक प्रकारको खाना, रोटी परमेश्वरले जुटाउनु भयो। मन्ना, त्यो बटाई चराका मासु जुटाउनु भयो परमेश्वरले। उनीहरू त्यो बिमार हुँदा परमेश्वरले सम्हाल्नु भयो। बाइबलमा लेखिएको छ उनीहरूको खुट्टाहरू सुनिएनन्, खुट्टाहरू स्वेलिङ भएन, कपडाहरू फाटेनन्। बडा अद्भुत परमेश्वरको फेभर हामी पाउँदछौँ। आमेन। अब्राहमको भक्ति, अब्राहमको विश्वास, अब्राहमको सेवाको कारणले गर्दा उनका पुस्ताहरू कसरी आशीषित भएका छन्। सो परमेश्वरले हामीलाई हाम्रो सेवा, हाम्रा कामहरू, हाम्रो भक्ति, परमेश्वरमा गरेका सबै कार्यहरूको कारण हामी स्वयं पनि आशीषित बन्छौँ, र हाम्रा आउने पुस्ताहरू पनि आशीषित बन्छन्, हाम्रो मण्डली आशीषित हुन्छ। सो हामी सेवा गर्न नथाकौँ। आमेन। हामी सेवा गर्न नथाकौँ, हामी भक्ति गर्न नथाकौँ, परमेश्वरको काममा हामी थाक्ने छैनौँ। नयाँ बल माग्नेछौँ, नयाँ सामर्थ माग्नेछौँ। परमेश्वर नयाँ सामर्थ, परमेश्वर नयाँ बलले हामीलाई ब्लेस गर्नुहुनेछ। हालेलुया। अनि हाम्रो बल हुनुहुनेछ परमेश्वर, हाम्रो शक्ति हुनुहुनेछ परमेश्वर। सबले भन्नेछौँ आमेन, सबले भन्नेछौँ आमेन। हालेलुया। त्यसै गरी म यहाँनिर आजको वचनमा यहाँलाई लान चाहन्छु अय्युबको पुस्तकबाट। अय्युबको पुस्तकबाट म 2 अध्यायमा पढ्नेछु। यो धेरैचोटि तपाईँहरूले पढि पनि सक्नु भएको छ होला। हालेलुया। अनि यी दिनहरूमा मैले हिजो मात्र अय्युबको पुस्तक, मेरो डेली बाइबल स्टडीको टाइम टेबल अनुसार मैले हिजो मात्रै मेरो अय्युबको पुस्तकलाई मैले पढेर सकाएँ। 42 अध्याय सकेको छु, र
अय्युबको पुस्तकमा जब यहाँ 2 अध्यायमा हामीले पढ्न पाउँछौँ, त्यहाँ परमेश्वरको वचनमा लेखिएको छ कि परमेश्वरले अय्युबलाई याद गर्नुभयो। आमेन। अय्युबको पुस्तक 2 अध्यायमा, त्यहाँ म 1 देखि पढ्नेछु 3 सम्म। आमेन, हालेलुया। अर्को एक दिन स्वर्गदूतहरू परम प्रभुको सामने उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भने, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अय्युबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। सबले भन्नेछौँ आमेन। सबले भन्नेछौँ आमेन। यहाँ हेर्दैछौँ परमेश्वरले शैतानलाई सोध्नुभयो। एक दिन अथवा अर्को दिन भनेको छ, नेक्स्ट टाइम। फेरि जब स्वर्गदूतहरू परमेश्वरको सामने उपस्थित हुँदै थिए, त्यो बेला पनि शैतान पनि के गर्यो? त्यहाँनिर उपस्थित भयो र परमेश्वरले शैतानलाई देख्नुभयो, सोध्नुभयो, भन्नुभयो, के तैँले कहाँबाट आइस्? त्यसले भने, म पृथ्वीबाट घुमफिर गर्दै आएँ। परमेश्वरले दोस्रो प्रश्न गर्नुभयो, तैँले मेरो दासलाई चिनिस्? तैँले मेरो दासलाई देखिस्? अनि त्यसले भने, मैले देखेँ। याद गर्नु होला, हामीलाई परमेश्वर पनि हेर्दै हुनुहुन्छ, हामीलाई परमेश्वरले पनि वाच गर्दै हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तकमा अर्को खण्डमा हामी 112 मा हेऱ्यौँ भने त्यहाँनिर पाउँदछौँ, परमेश्वरले स्वर्गबाट मानिसहरूलाई पृथ्वीमा हेर्नुहुन्छ, उहाँले निगाह गर्नुहुन्छ। भजन सङ्ग्रह 139 को 7-8 पदहरूमा हामीले पढ्यौँ भने त्यहाँ लेखिएको छ, हामी जहाँ गए तापनि परमेश्वरले हामीलाई देख्नुहुन्छ। हामी उहाँको नजरबाट छिपेका छैनौँ, उहाँको दृष्टिबाट हामी छिपेका छैनौँ। आमीन। त्यस्तै प्रकारले यहाँनिर शैतानले पनि उहाँका जनहरूलाई वाच गर्दैछ। अनि पत्रुसको पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ लेखिएको छ, शैतानले पनि परमेश्वरका मानिसहरूलाई, उहाँका भक्तजन, विश्वासी जनहरूलाई अथवा उहाँका मानिसहरूलाई त्यसले खोजी हिँड्छ। गर्जने सिंह चाहिँ त्यो चाहिँ गर्जदै हिँड्छ र त्यसले कसलाई खाउँ, कसलाई पक्रौँ, कसलाई त्यसले झम्टाउँ भनेर त्यसले चाहिँ हेरिरहेको हुन्छ। त्यो बाटो अथवा त्यो मौकाहरू हेरिरहेको हुन्छ भनेर बाइबलमा लेखिएको छ। याद गर्नुहोस्, तपाईँ परमेश्वरद्वारा पनि तपाईँ जाँचिँदै हुनुहुन्छ र शैतानले पनि, याद गर्नुहोस्, तपाईँलाई जाँच्न सक्छ। शैतानले पनि तपाईँलाई वाच गर्न सक्छ कि यो कति बलियो छ परमेश्वरमा, यो कति सख्त छ। हालेलुया। अनि परमेश्वरले यहाँनिर भन्नुभयो, त्यसले याद गरिस्, त्यसले याद गर्दै थिए, त्यो हौ मैले याद गरेको छु, तपाईँको दासलाई चिनेको छु। परमेश्वरले भन्नुभयो, तँ जस्तो मेरो डर मान्ने र दुष्ट कामबाट अलग रहने, निर्दोष र सोझो जीवन बिताउने मेरो दास अय्युब जस्तो मैले संसारमा कसैलाई देखेको छैन। आमीन। त्यो जस्तो मेरो डर राख्ने, दुष्ट कामबाट, खराब कामबाट सधैँ अलग बस्ने र त्यो जस्तो निर्दोष र सोझो जीवन बिताउने मैले अरू देखेको छैन। शैतानले भनेको छ, त्यो त सही हो। तलपट्टि हामी हेऱ्यौँ भने त्यहाँनिर शैतानले अरू पनि त्यहाँनिर परमेश्वरसँग कुराकानी गरिरहेको छ, त्यहाँ जवाब दिइरहेको छ। तपाईँले सबै कुराले उसलाई आशिष दिनुभएको छ, सबै कुराले तपाईँले ब्लेस गर्नुभएको छ, अझै पनि उसलाई सुरक्षा दिइरहनु भएको छ, अझै पनि तपाईँले उसलाई छोपिरहनु भएको छ। र मात्र पो त्यसले आफ्नो निष्ठालाई, आफ्नो भक्तिलाई त्यसले अडाइरहेको छ। परमेश्वरले त्यहाँ भन्दै हुनुहुन्छ त्यहाँ, तर त्यसको निष्ठा अरू कोही छैन,
अरू कोही छैन, तर त्यसको निष्ठा अझसम्म ढलफल भएको छैन। परमेश्वरले यहाँ भन्दैन, त्यसको विश्वास, त्यसको निष्ठा, त्यसको आस्था, त्यसको म प्रतिको भक्ति, सेवा, म प्रति बिताउने जीवन यापन शैली, त्यसले चाहिँ डग्न दिएको छैन, त्यसले ढलफल हुन दिएको छैन, त्यसले स्थिर बनाइरहेको छ, त्यो अटल छ। अनि तल शैतानले भन्यो, तपाईँले सबै कुरा दिनुभएको छ, सबै कुराले फेभर गर्नुभएको छ, सबै कुराले आशिष दिनुभएको छ, त्यसकारण तिनले तपाईँलाई सम्झिरहेको छ, अथवा तिनले तपाईँको सेवा गरेको छ, आफ्नो निष्ठा कायम गरेको छ, आफ्नो विश्वासलाई ढलफल हुन दिएको छैन, आफ्नो जीवनलाई तपाईँमा बनाइरहेको छ, तपाईँसँग डराइरहेको छ, तपाईँमा सोझो जीवन बिताइरहेको छ भनेर शैतानले भन्छ। हालेलुया। ओ जिजस, मैले अघि पनि भन्दै थिएँ, परमेश्वरले पनि तपाईँलाई चेक गर्दै हुनुहुन्छ र शैतानले पनि तपाईँलाई चेक गर्दैछ, याद गर्नुहोस्। हालेलुया। प्रभु यीशु मसीहको सामर्थ्य नाममा तपाईँ परमेश्वरको सामने तपाईँ निर्दोष, उहाँको डर मान्ने, सोझो जीवन बिताउने र खराब कामबाट, हरेक तपाईँलाई दोषी बनाउने कुराबाट, तपाईँलाई पापमा लाने कुराबाट, तपाईँलाई खराबीमा लाने कुराबाट तपाईँ अलग रहनु भएको छ। आमेन। परमेश्वरले तपाईँलाई त्यो अनुग्रह दिउन्, परमेश्वरले तपाईँलाई त्यो कारण बनाउन्। र परमेश्वरले अय्युबलाई यस कारण सम्झिनुभयो कि अय्युब चाहिँ के गर्दथ्यो, परमेश्वरको डर राख्थ्यो, खराब कामबाट अलग बस्थ्यो, सोझो जीवन बिताउँथ्यो र ऊ निर्दोष थियो, ऊ निर्दोष जीवन बिताउँथ्यो। आमेन। यी चारवटा क्यारेक्टरहरू, चारवटा यी चाहिँ चरित्रहरू चाहिँ विशेष गरेर अय्युबको जीवनमा हामीले देख्छौँ भने अरू खालको, अनि अय्युबले अरू खालको काम, अरू खालको भक्ति, अरू खालको सेवा पनि यहाँनिर गरेको छ। मैले जब बाइबलमा हेरेँ, परमेश्वरले किन अय्युबलाई याद गर्दै हुनुहुन्छ, परमेश्वर अय्युबलाई किन फेरि पनि ब्लेस गर्दै हुनुहुन्छ, अनि परीक्षाको बावजुद पनि, ठुलो कष्टको बावजुद पनि, ठुलो प्रब्लमको बावजुद पनि परमेश्वरले किन अय्युबलाई ब्लेस गर्दै हुनुहुन्छ, अय्युबलाई किन फेभर गर्दै हुनुहुन्छ, जो मैले पढ्दै थिएँ। इभन मानिसहरूले अय्युबलाई दोषहरू लाउँदा, उनका साथीहरूले उनलाई ब्लेम गर्दा पनि परमेश्वरको फेभर उनीमाथि थियो। आमेन। विशेष गरेर हामीले अय्युबको यो डिभोसनल लाइफ, अय्युबको यो भक्तिको जीवन अति नै राम्रो थियो र त्यसमा उनले अरू प्रकारका सेवाहरू, अरू प्रकारका कामहरू पनि यहाँनिर गर्दछन्। मलाई चाहिँ यो एकदमै मनपर्छ, यो खण्ड, विशेष गरेर यो पद साह्रै मनपर्छ। तपाईँ खोल्न सक्नुहुन्छ अय्युबको पुस्तक 33 अध्यायको 16बाट म पढ्नेछु। अय्युबको 33 को 16 देखि म 23 सम्म पढ्नेछु। 23 सम्म। एकतीस को 16 यहाँ यस्तो लेखिएको छ। 31 को 16 देखि, यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिलाइदिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बाबु जस्तै पालन पोषण गरेँ र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यो पुरानो धेरै पहिला यो छापिएको यो बाइबल हो, प्रिन्ट गरेको। सो त्यसमा केही शब्दहरू चाहिँ अहिले संशोधन गरेर हामी बोल्ने पनि गर्छौँ। यहाँ चाहिँ त्यतिखेर
प्रिन्ट गरिएको कारणले गर्दा यहाँ हामीले पुरानो शब्दमा पुरानो शैलीमा यहाँ पढ्न पाउँछौँ अथवा त्यो शब्दहरू। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको ऊनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास ममाथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिनँ। सबले भन्नेछौँ आमेन। हामी त्यहाँनिर पढ्न पाउँछौँ परमेश्वरको वचनमा अय्युबले चाहिँ आफ्ना कामहरू, आफ्ना सेवाहरूलाई, यहाँनिर उनका साथीभाइहरूलाई अनि यहाँनिर बताएका कुराहरू, व्याख्या गरेका कुराहरू, म कसरी दोषी हुन सक्छु, म कसरी अधर्मी हुन सक्छु, म कसरी खराब हुन सक्छु, किनकि मैले यस्ता यस्ता कामहरू पनि गरेको छु। मैले गरिबहरूको ख्याल राखेको छु, मैले अभिभावक विहीन बालबच्चाहरूको ख्याल राखेको छु, मैले एकल महिलाहरूको ख्याल राखेको छु। आमेन। खाँचोमा भएका, अभावमा भएकाहरू, भोका निमुखाहरूको मैले ख्याल गरेको छु भने उड्ने नहुनेहरूलाई मैले उडाएको छु, वस्त्र नभएकाहरूलाई मैले पहिराएको छु, मेरा भेडाका ऊनहरू कत्रेर पनि मैले उनीहरूलाई न्यानो हुने कारण बनाएको छु र मैले अदालतमा उनीहरूको न्याय निसाब दिलाएको छु। सबले भनेछौ आमेन। सो मैले यी कामहरू गरेको छु, मैले यी सेवाहरू गरेको छु। सबले भनेछौ आमेन। हालेलुया। अनि पछि गएर हामीले 41-42 अध्यायतिर हेर्यो भने त्यहाँनिर अय्युबले अर्को कुरा गरेका छन्। अनि उनलाई विरोध गर्ने, उनलाई दोष लाउने साथी मित्रहरूलाई उनले चाहिँ प्रार्थना गरेका छन्। सबले भनेछौ आमेन। उनले प्रार्थना गरेका छन्। त्यसकारण परमेश्वरले ती परीक्षाबाट, ती चुनौतीहरूबाट, ती समस्याबाट परमेश्वरले छुटकारा दिनुभयो र अय्युबलाई फेरि परमेश्वरले डबल पोर्सनले ब्लेस गर्नुभयो। परमेश्वरले डबल पोर्सनले ब्लेस गर्नुभयो, डबल भागले। बाइबलमा लेखेको छ 7,000 को सट्टा 14,000, 3,000 को सट्टामा 6,000 र बाइबलमा लेखिएको छ परमेश्वरले अझै सुन्दर छोराछोरीहरू अय्युबलाई परमेश्वरले दिनुभयो। त्यहाँ लेखिएको छ त्यस देशमा अय्युबका छोरीहरू साह्रै सुन्दरी थिए। आमेन। र उनका साथी मित्रहरू भेट्न आए, उनका आफन्तहरू भेट्न आए सौगातहरू लिएर। जब अय्युब परीक्षाबाट विजय भए, हालेलुया, जब यो लामो समयको यो कष्ट, यो परीक्षा, यो जाँचबाट जब अय्युब विजय भए, जब यसबाट बाहिर आए, बाइबलमा लेखिएको छ उनका आफ्ना मान्छेहरूले समवेदना दिनलाई, शुभकामना दिनलाई, हालेलुया, उनलाई भेट्नलाई, बधाई दिनलाई धेरै मानिसहरू पछि भेट्न आए। आफन्तहरू सुनका अंगुठीहरू भन्ने लेखिएको छ, सुनका उपहारहरू लिएर आए। सबले भन्नेछ आमेन। आमेन। र अय्युब केवल परमेश्वरबाट मात्रै प्रशंसनीय भएनन्, प्रशंसाको पात्र भएनन्। बाइबलमा लेखिएको छ मानिसहरूबाट पनि, उनका आफन्तहरूबाट पनि, उनका समाजबाट पनि उनलाई धेरै व्यक्तिहरूले त्यहाँनिर शुभकामना दिन आएका कुरा, उपहारहरू दिन आएका कुराहरू हामीले पढ्न पाउँछौँ। परमेश्वरलाई महिमा होस्। हालेलुया, हालेलुया, हालेलुया। हे प्रिय, हामीले याद गर्नुपर्ने, जान्नुपर्ने कुरा, यदि परमेश्वरबाट तपाईँ याद गरिएको हुनुहुन्छ भने, परमेश्वरबाट तपाईँ सम्झना गरिएको पात्र हुनुहुन्छ भने, मैले भने तपाईलाई भुलेका व्यक्तिले, तपाईलाई बिर्सेका व्यक्तिले पनि तपाईलाई सम्झेर आउनेछन् यीशु मसीहको नाममा। आमेन। यदि तपाईको सम्बन्ध परमेश्वरसँग राइट छ भने, यदि तपाईको रिलेसन परमेश्वरसँग राइट छन् भने, टुटेका सम्बन्ध जो तपाईका मानिसहरूसँग, व्यक्तिहरूसँग, तपाईका आफन्तहरूसँग टुटेका सम्बन्ध, तपाईका गुरुजनहरूसँग टुटेका सम्बन्ध छन् भने पनि ती जोडिएर आउनेछन् यीशु मसीहको नाममा। हालेलुया।
हालेलुया। यदि तपाईँको रिलेसन, तपाईँको सम्बन्ध परमेश्वरसँग मजबुत छ भने, मैले भने मानिसहरू पनि तपाईँसँग मजबुत सम्बन्धमा आउनेछन्। आमेन। अनि मैले म एकदमै धेरै कुराहरूलाई मनन गर्ने गर्छु। अनि आशिष भनेको सम्बन्धबाट आउने कुरा हो। आमेन। सहयोग, सहायता भन्ने कुराहरू सम्बन्धबाट आउने कुरा, रिलेसन भन्ने कुराहरू भेरी इम्पोर्टेन्ट। रिलेसन भनेको कुरा धेरै महत्त्वपूर्ण कुरा छ प्रिय। क्रिस्टियनिटीमा त अझै महत्त्वपूर्ण कुरा छ रिलेसन। तपाईँलाई थाहा छ परमेश्वरले हामीलाई रिलेसनको बारेमा सिकाउनु भयो। प्रभु यीशु मसीहले परमेश्वर पिता स्वर्गदूतहरूसँग उहाँ चाहिँ छोडेर, स्वर्गको वैभव छोडेर हामी मानिसहरूसँग रिलेसन डेभलप गर्नलाई, सम्बन्धलाई डेभलप गर्नलाई आउनुभयो। र यति साह्रो सम्बन्ध उहाँले जोड्नुभयो, यति साह्रो प्रेम गर्नुभयो। उहाँले गरिबहरूको ख्याल गर्नुभयो, बिमारी मानिसहरूको ख्याल गर्नुभयो, यहाँसम्म कि उहाँले आफ्नो प्राण मानिस जातिको लागि दिनुभयो, मानव जातिको लागि दिनुभयो, तपाईँ र मेरोलाई दिनुभयो। अनि परमेश्वरले हामीसँग रिलेसन बनाउन आउनुभयो। अनि जसरी उहाँको नाम इमानुएल भनिन्छ, इमानुएल भनेको परमेश्वर हामीसँग, परमेश्वरको सम्बन्ध हामीसँग, परमेश्वरको रिलेसन हामीसँग। सो रिलेसन एकदमै महत्त्वपूर्ण कुरा हो प्रिय। त्यसकारण रिलेसन बनाउनुहोस्, एकअर्कासँग सम्बन्ध बनाउनुहोस्। यदि तपाईँको रिलेसन एकअर्कासँग छ भने, तपाईँको सम्बन्ध एकअर्कासँग छ भने, तपाईँको निम्ति फेभर गर्ने व्यक्तिहरू थुप्रै हुनेछन्। आमेन। तपाईँसँग रिलेसन बनाउन आउनेछन्। यीशु मसीहको नाममा टाढा टाढाबाट तपाईँसँग रिलेसन बनाउन आउनेछन्। हालेलुया। सम्बन्ध कायम गर्न आउनेछन्। हालेलुया। तपाईँ धेरैजनाको मित्र हुनुहुनेछ, तपाईँ धेरैजनाको फ्रेन्ड हुनुहुनेछ। आमेन। तपाईँ धेरैजनाको तपाईँ प्रिय हुनुहुनेछ, तपाईँ लोकप्रिय व्यक्ति हुनुहुनेछ। आमेन। हालेलुया। प्रभु यीशु मसीहको सामर्थ्य नाममा तपाईँ लोकप्रिय भएर आउनुभएको छ। आमेन। तपाईँ सबैको लागि फेभरेट मित्र भएर आउनुभएको छ यीशु मसीहको नाममा। तपाईँ फेभरेट पर्सन भएर आउनुभएको छ यीशु मसीहको सामर्थ्य नाममा। हालेलुया। हालेलुया। तपाईँको फ्रेन्डसिपबाट धेरैजना प्रसन्न हुन्, तपाईँको फ्रेन्डसिपबाट धेरैजनाहरू आशिषित हुन्। आमेन। आमेन। तपाईँसँगको सम्बन्धले धेरै व्यक्तिहरू आशिषित हुन्। सबले भन्नुहोस् आमेन। प्रभुलाई महिमा होस्। आज जो यो मिनिस्ट्रीसँग जोडिएका छन्, ती मिनिस्ट्रीहरू आज आशिषित छन्, ती व्यक्तिहरू आशिषित छन्। अनि कति व्यक्तिहरू मेरो स्पिरिचुअल सनहरू आफ्नै सेवकाई गर्दैछन् अहिले। आमेन। केही वर्ष मसँग भए र उनीहरू अहिले आफ्नै सेवकाई, आफ्ना ठाउँमा ठुलो कामहरू, ठुलो सेवकाईहरू गर्दैछन्। अनि यो मेरो विश्वास हो कि यस मिनिस्ट्रीसँग जोडिएको कारणले गर्दा आज आशिषित भए ती सेवकाईहरू, ती व्यक्तिहरू। आमेन। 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 हालेलुया। हालेलुया। रिलेसन बहुत ठुलो कुरा छ प्रिय। सो डोन्ट ब्रेक योर रिलेसनसिप। आमेन। तपाईँको रिलेसनसिपलाई नतोड्नुहोस्, बनाइराख्नुहोस्। सबले भनेछौँ आमेन। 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 तपाईँको रिलेसनलाई बढाउनुहोस्। हालेलुया। पहिला परमेश्वरसँग, मानिसहरूसँग। आमेन। आमेन। प्रभुलाई महिमा भएको होस्। परमेश्वरले अय्युबलाई याद गर्नुभयो, अय्युबलाई सम्झनु भयो, किनकि अय्युब परमेश्वरको खास व्यक्ति थियो। परमेश्वरको खास व्यक्ति थियो। बाइबलमा हामी हेऱ्यौँ भने अब्राहमलाई परमेश्वरले मित्र भन्नुभयो। अब्राहमलाई परमेश्वरले के भन्नु? मित्र भन्नुभयो। परमेश्वरले अब्राहमलाई मित्र भन्नुभयो। आमेन। ओ जीसस। हालेलुया। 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 परमेश्वरको मित्र थिए अब्राहम। त्यसै कारण अब्राहम आशिषित थिए। आमेन। सबले भनेछ आमेन। अब्राहम जहीँ गए तापनि सफल भए, अब्राहम आशिषित भए, अब्राहम सुरक्षित भए, किनकि अब्राहम परमेश्वरका मित्र थिए। आमेन। सबले भनेछ आमेन। ओ जीसस। हालेलुया। तपाईँ धेरैको मित्र बनेर आउनु भएको छ र तपाईँका धेरै मित्रहरू हुन्। आमेन। हालेलुया। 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 प्रभुलाई महिमा दिनुहोस्। हालेलुया। प्रभुलाई महिमा दिनुहोस्। हालेलुया। तारिफ गर्नुहोस् परमेश्वरलाई वचनको लागि, तारिफ गर्नुहोस् यी वर्डहरूको लागि। हालेलुया। ताकि परमेश्वरले तपाईँलाई याद गरून्, परमेश्वरले तपाईँलाई सम्झुन्,
सम्झिनुहुन्छ, परमेश्वरले सम्झिनुहुन्छ, आफ्ना मानिसहरूको ख्याल राख्नुहुन्छ, परमेश्वरले आफ्ना मानिसहरूको ख्याल राख्नुहुन्छ, परमेश्वरले आफ्ना मानिसहरूको चाललाई ख्याल राख्नुहुन्छ। वचनमा लेखिएको छ हामी कस्तो चाल चलनमा छौँ, हामी कस्तो चाल हाम्रो छ, परमेश्वर ख्याल गर्नुहुन्छ। हालेलुया। अनि सानसाना चिजहरूलाई ख्याल गर्नुहुन्छ। बाइबलमा लेखिएको छ कमिलाको पनि चाल, कमिला तपाईँलाई थाहा छ, अन्स कमिला है, कमिला हिन्दीमा चिटी भन्छ कमिला है, हामीलाई थाहा छ कमिला, सानो कमिलाको ख्याल पनि परमेश्वरले राख्नुहुन्छ, कमिलाको चाल पनि परमेश्वरले थाहा पाउनुहुन्छ। भने कमिला हुँदा त हामी धेरै पर्सेन्ट ठुला ठुला छौँ, बिगेस्ट छौँ। हालेलुया, आमेन। सो हाम्रो चाल परमेश्वरले जान्नुहुन्छ, हाम्रो बाहिरी चाल मात्रै होइन, परमेश्वरले हाम्रो हृदयको चाल पनि जान्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयको विचार पनि जान्नुहुन्छ। यिर्मयाको पुस्तकमा लेखिएको छ परमेश्वर हाम्रो चाल चलनलाई, हाम्रो हृदयलाई, हाम्रो चाल चलनलाई थाहा पाएर त्यो चाल चलन अनुसारको प्रतिफल दिनुहुन्छ। सो तपाईँ होशियार पनि हुनुहोस्। परमेश्वर अनि उहाँले हाम्रो हरेक चालहरू देख्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। आमेन। परमेश्वर हाम्रो चाल, हाम्रो परमेश्वरले चलनहरू जान्न सक्नुहुन्छ। उहाँको अगाडि हाम्रो चालचलन कस्तो छ, उहाँको अगाडि हाम्रो चालचलन, हाम्रो आदत र हाम्रो बानी व्यवहारहरू कस्तो छ, हाम्रो ईसाई जीवन कसरी हामी जिउँदैछौँ, सो परमेश्वरले हेर्नुहुन्छ। यिर्मयाको पुस्तकमा लेखिएको छ साफ। परमेश्वरले जब दाउदलाई चुन्नुभयो, परमेश्वरले जब दाउदलाई राजा अभिषेक गर्नलाई जानुभयो, सामुएललाई भन्नुभयो सामुएल तैँले मानिसहरूको बाहिरी आवरण हेरेर, बाहिरी स्वरूप हेरेर तैँले चुन्छस्, तर म चाहिँ मानिसहरूको हृदय हेरेर चुन्छु, मानिसहरूको हृदय हेरेर चिन्छु। म मानिसहरूको हृदयको चाल हेरेर, त्यो भित्री चाल चलन, त्यो भित्री क्यारेक्टर हेरेर म चुन्छु। मानिसमा दुई प्रकारको क्यारेक्टर हुन्छ प्रिय, दुई प्रकारको चरित्र हुन्छ, दुई प्रकारको चालचलन हुन्छ, एउटा बाहिरी, एउटा भित्री। अनि परमेश्वर चाहिँ हामीलाई भित्री चालचलन, भित्री आचरणबाट चिन्नुहुन्छ। सबले भन्नेछौँ आमेन। अनि प्रभुको वचनमा लेखिएको छ जहाँ मेरो नाउँमा 2 वा 3 भेला हुनेछन् अथवा त्यसभन्दा धेरै म तिनीहरूको बीचमा हुनेछु भन्नुभयो। अनि त्यहाँ नाम भनिएको छ बाइबलमा, नाम, उहाँको नाममा। तपाईँलाई थाहा छ हिब्रू युनानीमा नामलाई हिब्रू युनानीमा अनोमा भन्दछ। के भन्दछ? अनोमा। अनोमालाई चाहिँ हिब्रू युनानीमा यसरी ट्रान्सलेट गरिएको छ, त्यसको व्याख्या गरिएको छ चरित्र भनेर, क्यारेक्टर भनेर, परमेश्वरको अनोमामा। किन भन्दा हामीले पुरानो करारमा हामी हेर्यौँ भने यहुदी संस्कारमा, यहुदी रीति अनुसार चाहिँ मानिसहरूलाई जब नाम राखिन्थ्यो त्यतिखेर त्यो नाम चाहिँ काम अनुसार, चालचलन अनुसार, उसको क्यारेक्टरसँग मिल्ने गरेर नाम राखिन्थ्यो। आमेन। नाम राखिन्थ्यो। अनि हामीले यूहन्नाको बप्तिस्मा दाता यूहन्नाको जन्मको बेलामा हामीले हेर्यौँ भने जकरियाले यूहन्नाको नाम चाहिँ आफ्नो नाम जस्तै राख्न खोजेको थियो। तपाईँलाई याद छ? तर परमेश्वरले भन्नुभयो उसको नाम के हुनेछ? यूहन्ना। आमेन। पुरानो नियम अनुसार हेऱ्यो भने बुवाको नाम, प्रायः बुवाको नाम, हजुरबाको नामबाट मिल्ने गरेर राख्ने चलन हुन्थ्यो, किनकि यो व्यक्ति चाहिँ हजुरबुवा जस्तै होस्। अनि तपाईँलाई थाहा छ बुवा जस्तै होस्। यूहन्नाको बुवा चाहिँ त्यतिखेर मन्दिरको पुजारी थिए। हालेलुया। मन्दिरको सेवा गर्थे, मन्दिरको काम गर्थे, एक पुजारीको काम गर्थे। अनि जकरिया चाहन्थे म जस्तै पुजारी हुन्। हालेलुया। म जस्तै क्यारेक्टरका हुन्, म जस्तै परमेश्वरको मन्दिरको सेवा गर्ने हुन्। बाइबलमा हामी हेऱ्यो भने परमेश्वरले अझै त्योभन्दा ठुलो दर्जा दिनुभयो। हालेलुया। त्योभन्दा ठुलो दर्जा परमेश्वरले अगमवक्ता ठहराउनु भयो। आमेन। यीशु मसीहलाई बप्तिस्मा दिने, यीशु मसीहलाई बप्तिस्मा दिने व्यक्ति तुल्याउनु भयो। सबले भन्नेछौँ आमेन।
सो अनुमा चरित्र ठुलो कुरा हो प्रिय। तपाईको भित्री चरित्र कस्तो छ, भित्री तपाईको क्यारेक्टर कस्तो छ, तपाईको भित्री भावना कस्तो छ, तपाईको भित्री चाल कस्तो छ, परमेश्वर तपाईको भित्री चाल हेर्नुहुन्छ। आमीन। सो परमेश्वरले भन्नुभयो सामुएल तैले बाहिरी चालचलन देखेर भर नगर, बाहिरी चालचलन देखेर विश्वास नगर, भित्री चाल हेर, यसको ओरिजिनल, यसको क्यारेक्टर के हो। हालेलुया। तपाईलाई थाहा छ मानिसमा एक दिन ओरिजिनल चाल चलन क्यारेक्टर बाहिर आउँछ, ओरिजिनल क्यारेक्टर बाहिर आउँछ। हालेलुया। सो परमेश्वर हामीसँग ओरिजिनल क्यारेक्टरमा निर्भर हुनुहुन्छ। त्यसकारण परमेश्वरले भन्नुभयो दाउदका अरू 7 भाइहरूलाई अहिले नहेर, तैले दाउदलाई हेर। तपाईलाई थाहा छ दाउद त्यतिखेर कस्तो अवस्थामा थियो। दाउद एक रिजेक्सन अवस्थामा थियो, एक तिरस्कृत अवस्थामा थियो। अनि यसरी पनि भनिन्छ दाउद चाहिँ एक रिजेक्टेड सन। अनि उनका बुवासँग अरू दाजुभाइहरू सधैँ घरमा रहन्थे, कोही साउल राजाको दरबारको सेवामा रहन्थे भने, अनि दाउदमा राजा हुने योग्यता थियो भने उनी पनि घरमा बस्न सक्थे, राजाको दरबारमा सेवा दिन सक्थे। तर बाइबलमा लेखिएको छ दाउदलाई सधैँ भेडा चराउनलाई जङ्गलमा पठाइन्थ्यो। आमीन। र उनका दाजुभाइले पनि त्यति ख्याल गर्दैनथे, इभन आफ्नै बुवाले पनि ख्याल गर्नुहुन्थेन त्यति। अनि सधैँ चाहिँ उनलाई मात्रै के गर्न पठाइन्थ्यो, जङ्गलमा भेडा चराउन। 40 वर्ष, थोरै पनि होइन, कति 40 वर्ष। समय आयो परमेश्वरले त्यो रिजेक्टेड सिचुएसनबाट पनि अथवा त्यो तिरस्कार गरिएको समयबाट पनि परमेश्वरले चुन्नुभयो। सबले भन्नेछौँ आमेन। हालेलुया। परमेश्वरले त्यो रिजेक्सन भएको बेलामा, दाउद त्यो एकदम रिजेक्टेड भएको बेलामा पनि परमेश्वरले के गर्नुभयो, चुन्नुभयो। हालेलुया। सो प्रिय, परमेश्वरले तपाईलाई रिजेक्टेड भएको बेलामा अथवा तपाईँ तिरस्कृत भएको बेलामा, तपाईँ तिरस्कारिएको बेलामा पनि परमेश्वरले तपाईलाई याद गर्नुहुन्छ। आमेन। परमेश्वर तपाईँ तिरस्कारिएको कारणले पनि याद गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँ मजबुत हुँदा मात्रै होइन, तपाईँ सफल हुँदा मात्रै होइन, तपाईँ असफल हुँदा पनि परमेश्वरले तपाईलाई याद गर्नुहुन्छ प्रिय। डोन्ट वरी। आमेन। हालेलुया। तपाईँ कमजोर हुँदा पनि तपाईँ याद गरिन सक्नुहुन्छ। तपाईँ बिमारी हुँदा परमेश्वरले याद गर्नुहुन्छ। तपाईँ सफल हुँदा, तपाईँ ठिक हुँदा मात्रै होइन, हाम्रो परमेश्वर हर वखत हामीलाई याद गर्ने, हामीलाई सम्झना गर्ने, हामीलाई प्रेम गर्ने, हामीलाई ब्लेस गर्ने, हामीलाई छुटाउने परमेश्वर हुनुहुन्छ। आमेन। सबले भनेछ आमेन। हालेलुया। ओ जिजस। हालेलुया। जिजस। हालेलुया। त्यस्तै प्रकारले हामी अर्को खण्डमा हेर्यौँ भने, अर्को पुस्तकमा हेर्यौँ भने मोर्देखाईलाई एस्तरको पुस्तकमा हामीले पढ्न पाउँछौँ। एस्तर 6 अध्यायमा 1 देखि 3 सम्म हामीले पढ्यौँ, त्यहाँ पाउँदछौँ परमेश्वरले मोर्देखाईलाई याद गर्नुभयो, मोर्देखाईलाई सम्झिनुभयो। परमेश्वरले एक रात राजा आहासवेरोसलाई, बाइबलमा लेखेको छ, निद्रा लागेन। म पढ्नेछु तपाईहरुको अगाडि एस्तरको पुस्तक। तपाईले खोल्न सक्नुहुन्छ बाइबल, तपाईको साथमा छ भने बाइबल खोल्न सक्नुहुन्छ। एस्तर 6 अध्यायमा यस्तो लेखिएको छ 1 देखि। त्यस रात राजालाई निद्रै लागेन। उनले आफ्नो राज्यकालका विवरणमा भएको इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। यसमा 2 जना ढोके, बिगथान र तेरेसले राजा आहासवेरोसलाई मार्ने षड्यन्त्र गरेका र मोर्देखाईले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। सबले भनेछ आमेन। तब राजाले भने कसको निम्ति मोर्देखाईले तब राजाले भने यसको निम्ति मोर्देखाईले कुन सम्मान अथवा पद पाए त? हालेलुया। त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले भने मोर्देखाईको निम्ति त केही गरिएको छैन। राजाले सोधे त्यहाँ चोकमा को छ? त्यस बेला हामान भर्खरै आफूले तयार गरेको फाँसीको काठमा मोर्देखाईलाई झुन्ड्याउन भनी राजासित बिन्ती गर्न
बिन्ती गर्न महलको बाहिर चोकमा आइपुगेको थियो। राजाका सेवकहरूले जवाब दिए, हमान चोकमा उभिरहेका छन्। राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे। जब हमान भित्र आए तब राजाले तिनलाई सोधे, राजा आफैले सम्मान दिन इच्छा गरेको मानिसलाई के गर्नुपर्छ? हमानले मनमा नै सोचे, म बाहेक राजाले अरू कसलाई सम्मान दिन इच्छा गर्नुभएको होला र? यसै कारण तिनले राजालाई भने, जुन मानिसलाई राजाले सम्मान दिने इच्छा गरिबक्सन्छ त्यसको निम्ति राजा आफैले लाउने पोसाक र राजाले सवार गर्ने घोडा ल्याइयोस्, जसको शिरमा राजस्व चिन्ह लगाइएको छ। त्यो पोसाक र घोडा राजाका सबैभन्दा माननीय पदाधिकारीहरूमा एकजनाको हातमा सुम्पियोस् अनि राजाले सम्मान गर्न इच्छा गर्नुभएको त्यस मानिसलाई तिनीहरूले पहिराइदिउन् र त्यही घोडामा सवार गराएर सहरको सडकहरूमा तिनीहरू जाँदा यसो भन्दै कराउन्, राजाले सम्मान गर्न इच्छा गर्नुभएको मानिसको निम्ति के गरिएको छ सो हेर। तब राजाले हमानलाई भने, झट्टै गएर तिमीले भनेका पोसाक र घोडा ल्याऊ र यहुदी मर्दकैको निम्ति त्यसै गर। सबले भनेछौ आमेन। उनी दरबारको मूल ढोकामा रहन्छन्। तिमीले भने बमोजिम सबै कुरा मध्ये केही नछोड। सबले भनेछौ आमेन। हालेलुया। कति गजबको घटना छ। हालेलुया। कति गजबको घटना छ। परमेश्वरलाई महिमा होस्। विशेष गरेर यहाँले हामीले पढ्न पाउँछौँ। एस्तरको पुस्तक 6 अध्यायको 1 देखि मैले पढेँ तपाईँको बिचमा। त्यहाँ यहुदी मर्दकैलाई अनि त्यहाँ राजाको एक कर्मचारीले चाहिँ त्यहाँनिर मर्दकैलाई अब फाँसीमा झुन्डाउने प्लान गर्दै थियो, त्यहाँ योजना गर्दै थियो। उसँगै सारा यहुदी जातिहरूलाई त्यस सुसन राज्यमा खतम गर्ने प्लान गर्दै थियो। ताकि म अझै राजाको अगाडि सम्मानित हुन सकूँ, मभन्दा अरू कोही यस्तो व्यक्ति नआओस्। किनकि त्यतिखेर एस्तर रानी भइसकेकी थिइन्, जो यहुदी जातिबाट थिइन्, र मर्दकै एस्तरको आफन्त थियो। अनि हमानलाई डर थियो, कतै अनि मेरो पद खोसिने हो कि, मेरो सम्मान खोसिने हो कि, अथवा अझै अर्को कुरामा भन्नु पर्दाखेरि जब हमान ढोकामा उभिन्थ्यो त्यतिखेर सबै कर्मचारीहरूले, सबै उसको अन्डरमा भएका व्यक्तिहरूले चाहिँ उसलाई ढोग्नु पर्ने, प्रणाम गर्नुपर्ने थियो। मर्दकैले चाहिँ उनलाई प्रणाम नगरेको कुरा, नढोगेको कुरा, सम्मान नगरेको कुरा, आदर नगरेको कुराहरूबाट हमान चाहिँ रिसाएको थियो। अनि त्यसैको बदला लिनलाई उसले चाहिँ के गरेको थियो, आफ्नो घरमा अग्लो फाँसीको निम्ति त्यो काठ तयार गराएको थियो। र उसले चाहिँ अब राजालाई, मलाई सम्मान नगरिएकोमा, मलाई आदर नगरिएकोमा, तपाईँको एक विशेष कर्मचारी अथवा विशेष एक व्यक्तिलाई सम्मान आदर नगरिएको कारणले गर्दा अनि राजा मर्दकैलाई चाहिँ फाँसी चढाइयोस्, दण्ड दियोस्। तर परमेश्वरले ठिक उल्टो गराइदिनु भयो। बाइबलमा लेखिएको छ, परमेश्वरले एक रात अब एकदमै छिटो मर्दकैलाई फाँसी चढाउने चाहिँ हमानको प्लान थियो। त्योभन्दा अगाडि नै परमेश्वरले के गर्नुभयो, राजाको हृदयमा बोलेर, राजामा भएर एक रात उसलाई निद्रै लागेन। निद्रा नलागेपछि के गर्ने, अब कसरी रात बिताउने? अनि राजाको मनमा आयो, म चाहिँ आज इतिहासमा भएका कुराहरू, पुस्तकहरू पढ्छु। पढ्दै गर्दाखेरि त्यहाँनिर मर्दकैको बारेमा त्यहाँ लेखिएको थियो। त्यहाँनिर तेरेस भन्ने व्यक्ति र बिक्थान भन्ने व्यक्ति जो चाहिँ राजाका ढोकीहरू थिए, उनीहरूले चाहिँ राजालाई मार्ने षड्यन्त्र गरेका थिए। आमेन। मार्ने षड्यन्त्र गरेका थिए। अनि त्यो षड्यन्त्र चाहिँ मर्दकैलाई थाहा भएर मर्दकैले गएर राजालाई भनिदिएको थियो। अनि यसरी चाहिँ राजाको प्राण बचाएको थियो। कसले? मर्दकैले। हालेलुया। राजाको प्राण बचाएको कारणले गर्दा राजा खुसी भएका थिए, राजा प्रसन्न भएका थिए। सबले भनेछौ आमेन। राजा खुसी भएका थिए, राजा प्रसन्न भएका थिए। अनि राजाले सोचे,
राजाले त्यो कुरामा चाहिँ मोर्दकैलाई सम्मान गर्नु आदर गर्नुपर्ने कुराहरू बाँकी थियो। अनि त्यो रात परमेश्वरले राजाको मनमा त्यो कुरा राखिदिनु भयो र राजालाई मन लाग्यो कि मोर्दकैको लागि अनि मेरो प्राण बचाइदिएकोमा, मेरो राज्य बचाइदिएकोमा अनि म किन चाहिँ त्यो व्यक्तिलाई सम्मान नगरौँ, किन त्यो व्यक्तिलाई आदर नगरौँ, म गर्नेछु। त्यसपछि हमानलाई यो सबै कुराहरू बताए, सबै कुराहरू भने। त्यसपछि सोधे के गर्नुपर्छ यस्तो व्यक्तिलाई। अनि हमानले भन्यो म बाहेक को होला र त्यो सम्मान पाउने, त्यसकारण राजाको घोडा ल्याइयोस्, राजाले लाउने पोसाक पहिराइयोस् र त्यस घोडा डोर्याउनको लागि अगुवाई गर्नको लागि राजाको विशेष कर्मचारीलाई पदाधिकारीलाई चाहिँ त्यो जिम्मा दियोस् र सहर र बाटोमा चाहिँ उसलाई त्यस घोडामा सवार गराएर हिँडालियोस्। आमेन आमेन। र सबैबाट उसलाई प्रशंसा मिलोस्। आमेन। तर हमानलाई थाहा थिएन यो कसले पाउँदैछ। हालेलुया। बाइबलमा तलपट्टि अघि हामीले पढ्यौँ, अन्तमा त्यो व्यक्ति चाहिँ मोर्दकै थियो। राजाले भने अनि यो प्रकारको सम्मान र आदर मोर्दकैलाई गर्नु आज। अनि बाइबलमा लेखिएको छ मोर्दकैलाई घोडामा चढाइयो, त्यो सवार गराइयो। अनि राजाले भने जस्तै अथवा हमानले त्यो आइडिया अथवा त्यो सल्लाह दिए जस्तै प्रकारले मोर्दकैलाई त्यो सम्मान गरे। सबले भनेछ आमेन। हालेलुया। तपाईँको सेवा, तपाईँको काम, तपाईँले गरेको परमेश्वरको राज्यमा गरेको मेहनत खेर जाने छैन। उहाँको लागि जे गर्नुभएको छ परमेश्वरले सम्झना गर्नुहुनेछ। सबले भनेछ आमेन। सबले भनेछ आमेन। परमेश्वरले बिर्सिनुहुन्न तपाईँलाई, परमेश्वर तपाईँलाई भुल्नुहुन्न। सबले भनेछ आमेन। परमेश्वरले भुल्नुहुने छैन तपाईँलाई, परमेश्वरले बिर्सनुहुने छैन तपाईँलाई। आमेन। सबले भनेछ आमेन। परमेश्वरले यसरी मोर्दकैलाई याद गर्नुभयो। अर्को घटना हामीले हेर्न पाउँछौँ उत्पत्ति 40 अध्यायमा परमेश्वरले त्यहाँनिर योसेफलाई सम्झिनु भएको कुरा पाउँदछौँ। हालेलुया हालेलुया। विशेष गरेर त्यो सपनाको अर्थ, त्यो जेलमा दुईजना व्यक्तिहरू त्यहाँनिर थुनाउमा राखिएको थियो। राजा फारोले आफ्ना कर्मचारी मध्ये दुईजना पियाउने र खुवाउने व्यक्तिलाई चाहिँ त्यहाँनिर पकाउने, खुवाउने, पियाउनेलाई त्यहाँनिर बन्द गरिएको थियो। अथवा कुनै गल्तीको कारण, कुनै कारण चाहिँ राजा फारोले त्यहाँनिर उनीहरूलाई के गरेको थियो, जेलमा राखेका। अनि त्यसै जेलमा योसेफ पनि परेका थिए। त्यसै जेलमा योसेफ पनि परेका थिए। अनि त्यस जेलभित्र अनि त्यो राजाको कर्मचारीले एउटा सपना देख्यो। अनि त्यो सपनाको अर्थ चाहिँ अनि त्यहाँनिर योसेफले खोलिदिए, त्यो सपना बताइदियो। जसै कारणले योसेफले त्यो सपना खोलिदिए। अनि त्यो सपनाको अर्थ चाहिँ बिल्कुल म्याच भयो, बिल्कुल म्याच भयो। त्यहाँ पनि त्यस्तै थियो, तिमीहरू दुई मध्ये एकजनालाई राजाले मार्नेछन् भने एकजनालाई राजाले पदोन्नति गर्नेछन्। राजाले अझै सम्मान, मतलब राजाले अझै तेरो आदर गर्नेछन् अथवा तिमीहरू मध्ये एकको आदर गर्नेछन्। हालेलुया। सम्मान गर्नेछन् भन्ने त्यो अर्थ थियो सपनाको। त्यो सपनाको अर्थ त्यहाँ पुरा भयो। पछि गएर ती दुई नोकर अथवा ती दुई कर्मचारीहरूको जीवनमा। अनि जुन कुरा त्यो योसेफले त्यो सपनाको अर्थ खोलेर त्यो पुरा भएको थियो, त्यो सपनाको अर्थ खोले अनुसारको घटना पुरा भएको कुरा थाहा भएको त्यो फारोको नोकर थियो। अनि एक दिन फारोले सपना देख्यो। कस्तो सपना देख्यो? अनि नील नदीबाट 7वटा मोटा मोटा गाईहरू निस्के। अनि त्यही नील नदीबाट फेरि दुब्ला दुब्ला एकदम हड्डी र छाला भएका गाईहरू पनि त्यही नील नदीबाट निस्केर चर्न लागिरहेको बेलामा अनि ती दुब्ला, ती हड्डी र छाला भएका ती गाईहरूले त्यो मोटा गाईहरूलाई खाएको कुरा, निलेको कुराहरू, त्यसपछि त्यहाँनिर खेतमा भएका फसलका बालाहरू, जो चाहिँ केही बालाहरू चाहिँ एकदम फक्रेका, एकदमै मौलाएका थिए भने केही बाला चाहिँ सेप्ला अथवा एकदमै नसप्रिएका,
फल नदिएका अनि ती बालाहरूले ती सप्रेका बालाहरूलाई ती फलवन्त अथवा ती फलले भरिएका बालाहरूलाई त्यहाँनिर खाएका कुराहरू त्यहाँ चाहिँ ती कुराहरू चाहिँ हामीले पढ्न पाउँछ। अनि त्यो खण्ड त्यो सपना चाहिँ अनि फारोलाई त्यसको अर्थ जान्न मन लाग्यो। अनि मिश्रमा कोही पनि त्यसको अर्थ खोल्ने नभइसकेपछि अनि त्यो नोकरले सम्झ्यो मसँग जेलमा एकजना व्यक्ति थियो, एक हिब्रू, अनि उसले मेरो सपना खोलेको थियो राजा, अनि त्यो सपना अनुसार चाहिँ हामी तपाईँका 2 दासहरूको जीवनमा त्यो सपनाहरू पुरा भएको थियो। त्यसको अर्थ त्यसकारण त्यो व्यक्तिले तपाईँको सपना खोल्न सक्छ। त्यसपछि त्यहाँदेखि हामी हेर्छौँ राजाले आज्ञा गरेर योसेफलाई जेलबाट बाहिर ल्याएर त्यसपछि त्यहाँनिर उनले त्यो सपनाको अर्थहरू खोल्न लगाएर अनि त्यो सपनाको अर्थ खोलिसकेपछि राजाले त्यहाँनिर अनि योसेफलाई सम्मान गरेका कुराहरू, आदर गरेका कुराहरूले हामी जान्दछौँ। आमेन। अनि पछि गएर राजाको अनि त्यहाँनिर एकदमै नजिकको व्यक्ति भएको कुरा अनि राजा को एक नजिकको कर्मचारी भएको कुराहरू भन्नु नै पर्दाखेरि त्यहाँनिर एक मन्त्री पद है उनले हासिल गरेका कुराहरू पनि हामीले पाउँदछौँ। सबले भन्दैछौँ आमेन। परमेश्वर सम्झिनुहुन्छ प्रिय, परमेश्वर तपाईँलाई याद गर्नुहुन्छ डनभरि। हालेलुया। हाम्रो परमेश्वर हामीलाई सम्झने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई याद गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको गिफ्टलाई, तपाईँको वरदानलाई परमेश्वर याद गर्नुहुन्छ। सबले भन्दैछौँ आमेन। तपाईँसँग होला भाषाको अर्थ खोल्ने, सपनाको अर्थ खोल्ने वरदानहरू होला, मानिसहरूको जीवनमा अगमबाडी गर्ने वरदान होला, भविष्यवाणी गर्ने वरदान होला, सहायता गर्ने वरदान होला, तपाईँ हेल्प गर्ने वरदान होला। गर्नुहोस्, तपाईँको वरदानलाई कायम राख्नुहोस्। आमेन। तपाईँको वरदानलाई बरकरार राख्नुहोस् ताकि त्यो वरदानद्वारा तपाईँ चिनुनुहुनेछ, त्यो वरदानद्वारा तपाईँको पहिचान हुनेछ। सबले भन्दैछ आमेन। तपाईँको सेवालाई बरकरार राख्नुहोस्, तपाईँको भक्तिलाई बरकरार राख्नुहोस्, तपाईँको विश्वासलाई बरकरार राख्नुहोस्, कायम राख्नुहोस्। मैले भने तपाईँको सेवा, तपाईँको भक्ति, तपाईँको कार्यले परमेश्वरले तपाईँलाई रेस्पेक्ट गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुनेछ, परमेश्वरले तपाईँलाई सम्झनुहुनेछ, उहाँले बिर्सनुहुने छैन। तपाईँलाई जस्तो परिस्थिति र कठिनाइ र हरेक प्रकारका सिचुएसनबाट पनि परमेश्वर तपाईँलाई सम्झिनुहुनेछ। सबले भन्नेछ आमेन। हालेलुया, हालेलुया। परमेश्वरले एलियालाई दिनदिनै याद गर्नुभयो। मेरो दास एलिया कहाँ छ? मेरो दास एलिया किरातको खोल्सोमा छ। त्यसको निम्ति मैले खाना पुर्याउनु पर्छ, त्यसको लागि मैले रोटी पुर्याउनु पर्छ, त्यसको लागि पानी मैले जुटाउनु पर्छ। यसै कारण परमेश्वरले कागलाई आज्ञा गरेर साँझ बिहान एलियालाई रोटी पुर्याउने आज्ञा दिनुहुन्थ्यो। आमेन। अनि सधैँ कागले चाहिँ त्यो किरातको खोल्सोमा, त्यो जङ्गलमा रोटी पुर्याउने काम गर्थ्यो। परमेश्वरले एलियालाई सम्झिनुभयो। जब त्यस ठाउँमा अब पानी सकिन लाग्यो, त्यो खोलामा जब पानी सकिन लाग्यो पिउनको लागि, अब त्यहाँनिर पिउनको लागि पानी सकिन लाग्यो, त्यसपछि परमेश्वरले फेरि अर्को आज्ञा दिनुभयो, तँ चाहिँ सारपातमा जानु, म तेरो देखरेख गर्नलाई, तँलाई खुवाउनलाई, तँलाई पियाउनलाई, तँलाई हेरचाह गर्नको लागि म त्यहाँ एउटा स्त्री खडा गरेको छु सारपातमा। त्यो एउटा विधवा छ, त्यसलाई मैले खडा गरेको छु, त्यहाँ राखेको छु। त्यसले तेरो स्याहार गर्नेछ, त्यसले तँलाई पियाउनेछ, त्यसले तँलाई खुवाउनेछ। त्यसकारण अब त चाहिँ यस खोलाबाट अथवा यस खोल्साबाट अथवा यस जङ्गलबाट त सारपात जा। आमेन। अनि बाइबलमा हामी देख्छौँ एलिया सारपातमा गयो, परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभयो। त्यस विधवाको घरमा एउटा रोटीलाई पुग्ने मात्र पिठो थियो, अनिकाल परेको थियो, किनकि त्यहाँ 3.5 वर्षसम्म पानी परेको थिएन। त्यसकारण त्यहाँ कुनै उब्जनी भएको थिएन, मानिसहरूको घरमा अन्न अनाज थिएन। एउटा रोटीलाई पुग्ने पिठो र 1 लोटा पानी मात्र, र थोरै त्यही रोटीलाई पुग्ने तेल बाहेक केही थिएन। बाइबलमा लेखिएको छ जब एलिया त्यस घरमा प्रवेश गरे, त्यस स्त्रीको घरमा गए, बाइबलमा लेखिएको छ त्यस घरमा परमेश्वरले एलिया बसुन्जेल खानको लागि रोटी जुटाउ पुरा गर्नुभयो,
पिउनको लागि पानी जुटाउनु भयो र एलिया परमेश्वरको जनको कारणले गर्दाखेरि अनि त्यस विधवासम्म र उसको छोरोसम्म आशिषित भए। त्यो छोरो पनि बिरामी भएर मरेको थियो। त्यहाँनिर एलियाले त्यो छोरोलाई पनि त्यहाँनिर उनले जीवित बनाएको कुरा हामी पाउँदछौँ। सबले भनेछौँ आमेन। परमेश्वर हामीलाई साना कुराहरूदेखि ठुल्ठुला कुरासम्म हामीलाई ख्याल राख्नुहुन्छ। सबले भनेछौँ आमेन। परमेश्वरले योसेफलाई ख्याल गर्नुको कारण मैले अघि नै भनिसकेँ, त्यस नोकरको सपनाको अर्थ खोलिदिएको कारण, फारोको सपनाको अर्थ खोलिदिएको कारण, त्यो सपना खोल्नु एक के थियो, वरदान थियो। र अर्को कुरा चाहिँ योसेफको चाहिँ फेथफुलनेसको कारण र योसेफसँग दर्शन भएको कारण। एक सपना थियो योसेफसँग र योसेफसँग भएको होलिनेसको कारण, पवित्रताको कारण। पोतिफरको घरमा पोतिफरको श्रीमतीले भने मसँग आइज, नाजायज काम गर, मसँग आइज, गलत काम गर। तर तपाईँलाई थाहा छ योसेफले त्यो गलत कामलाई इन्कार गर्यो। त्यो नाजायज काम गरेन, ऊ चाहिँ त्यहाँबाट भाग्यो भनेर लेखिएको छ। पोतिफरको घरबाट भाग्यो। हालेलुया। उसले आफ्नो पवित्रतालाई कायम राख्यो, आफ्नो विश्वास योग्यतालाई कायम राख्यो। अनि उनले भनेका छन्, मेरा मालिकले सबै कुराको जिम्मा दिनुभएको छ, त्यसकारण म कदापि पनि मेरो मालिककी पत्नीमाथि यो दुर्व्यवहार गर्न सक्दिनँ। तपाईले भनेको कुरा, तपाईले आज्ञा गरेको कुरा म कहिले पूरा गर्न सक्दिनँ, किनकि म हिब्रू परमेश्वरको जन हुँ। आमेन। मैले आफ्नो पवित्रता भङ्ग गर्न मिल्दैन, किनकि मेरा परमेश्वरले मैले गरेका काम देख्नुहुन्छ। मैले गरेका तपाईसँगको गरेको यो जुन खराब काम देख्नुहुन्छ, सो म यो गर्न सक्दिनँ, किनकि मेरा परमेश्वरको विश्वास म तोड्न चाहन्न, अथवा परमेश्वर प्रति मेरो परमेश्वरको पवित्रता जो म प्रति छ, म यो तोड्न सक्दिनँ। आमेन। सबले भनेछौ आमेन। हालेलुया, हालेलुया। परमेश्वरले धेरै व्यक्तिहरूलाई परमेश्वरले बाइबलमा याद गर्नुभएको छ। नयाँ करारमा गएर हामी हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले प्रेरितको पुस्तकमा हामी पढ्न पाउँछौँ 10 अध्यायमा त्यहाँ कर्नेलियस भन्ने व्यक्तिलाई परमेश्वरले भन्नुभयो, तेरो प्रार्थना, तेरो दान, तेरो भक्ति, तेरो सेवा मैले देखेको छु। हे मेरो दास, अब तैँले मेरो दास पत्रुसलाई बोलाएर त्यसबाट मेरो वचन सुन। आमेन। बाइबल लेखिएको छ, पत्रुसलाई इन्भाइट गरे आफ्नो घरमा, अनि त्यहाँनिर प्रभुका वचनहरू सुने, बप्तिस्मा लिए सारा उनका परिवारले। हालेलुया। उनका आफन्तहरूले त्यहाँनिर त्यो घरले उद्धार पायो, छुटकारा पायो, मुक्ति पायो। सबले भनेछ आमेन। परमेश्वरले हाम्रा भक्ति, परमेश्वरले हाम्रो दान, परमेश्वरले हाम्रो प्रार्थना, हाम्रो सेवालाई देख्नुहुन्छ, अनि यसकारण परमेश्वरले हामीलाई याद गर्नुहुन्छ, सम्झिनुहुन्छ। सबले भनेछौ आमेन। सबले भनेछौ आमेन। हालेलुया। परमेश्वरले सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फ्याँकिएको बेला सम्झिनु भयो। परमेश्वरले दानिएललाई खोरमा अथवा सिंहको मुखमा हालिएको कारण त्यतिखेर परमेश्वरले त्यो बेला सम्झिनु भयो, किनकि उनीहरूले गवाही दिएका थिए, विटनेस दिएका थिए परमेश्वरको। हाम्रा परमेश्वर, इजरायलका परमेश्वर, यहुदीहरूका परमेश्वर बाहेक हामी अरू ईश्वरलाई हामी सेवा गर्न सक्दैनौँ, हामी पुज्न सक्दैनौँ। त्यसकारण महाराजा, यदि तपाईँले हामीलाई आगोको भट्टीमा फालिदिनु भयो भने पनि हामी त्यसमा गुनासो गर्दैनौँ। तर हाम्रो परमेश्वर प्रतिको हाम्रो भक्ति, हाम्रो विश्वासलाई हामी तोड्न सक्दैनौँ। दानिएलले त्यसै भने, जसको कारणले गर्दा आगोको भट्टीमा हालियो। सद्रक मेशक अबेदनगो 3 जवानहरूलाई, 4 जवानलाई, अर्को 1 जना जवानलाई सिंहको खोरमा हालियो, जसको नाम दानिएल थियो। हालेलुया। बाइबलमा लेखिएको छ, परमेश्वरले सिंहको मुखबाट दानिएललाई बचाउनु भयो, सद्रक मेशक अबेदनगोलाई आगोमा जल्नदेखि बचाउनु भयो। त्यहाँनिर हामी हेऱ्यौँ भने विटनेस, परमेश्वरको गवाही दिएका कुराहरू। अनि प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ
प्रकाशको पुस्तक 12 को हामीले 11 मा त्यहाँ लेखिएको छ, परमेश्वरको वचनको गवाई र थुमाको रगतको कारणले गर्दा तिनीहरू विजयी हुनेछन्। आमेन। थुमाको रगतले गर्दा, परमेश्वरको वचनको गवाई दिएको कारणले गर्दा तिनीहरू विजयी हुनेछन्। आज एउटा विश्वासी यसकारण विजयी छ। आज एउटा विश्वासी यसकारण विजयी हुन सक्छ जब उसले वचनको गवाई दिन्छ, वचन सुनाउँछ बिना डर। हालेलुया। परमेश्वरले दिएको हुकुममा, परमेश्वरले दिएको आज्ञामा जब वचन घोषणा गर्छ, वचन जब सुनाउँछ, वचन बोल्छ, वचन घोषणा गर्छ, वचनको सत्यतालाई घोषणा गर्दछ। आमेन। तपाईँलाई थाहा छ यस्तो लेखिएको छ परमेश्वरको वचनमा, सत्यताले स्वतन्त्र गराउँछ। सत्यताले स्वतन्त्र गराउँछ। वचनमा सत्यता छ, सत्यताले एक दिन स्वतन्त्र गराउँछ। सो यो स्वतन्त्रताको वचनलाई गवाईको रूपमा दिनुहोस्। सबले भनेछौ आमेन। दोस्रो कुरा, थुमाको रगतले, यीशु मसीहको रगतको गवाई दिएको कारण, उहाँको मृत्यु, उहाँको बलिदानको गवाई दिएको कारण, उहाँको वचन, उहाँको मृत्यु बलिदानको गवाई दिएको कारणले गर्दा भक्तजनहरू विजय भएर आउँछन्। सतावटको बेला, खेदको बेला, विरोधको बेला। आमेन। सो सतावटको बेला, विरोधको बेला, खेदको बेला झन् तपाईँले बलियो भएर परमेश्वरको वचनको गवाई दिनुपर्छ, परमेश्वरको वचनको घोषणा गर्नुपर्छ। सबले भनेछौ आमेन। हालेलुया। सो तपाईँ यस कुरामा पछि नपर्नुहोस्। आज परमेश्वरले यदि तपाईँलाई सम्झना गर्ने भने, परमेश्वरले तपाईँलाई याद गर्ने भने के कारण याद गर्ने? के कारण याद गर्ने? शद्रक मेशक अबेदनगोले भनेका थिए परमेश्वरलाई करै लाग्छ हामीलाई बचाउनको लागि, किनकि हामीले उहाँको सेवा गरेका छौँ। हाम्रो विश्वास छ हाम्रो परमेश्वरले हामीलाई यस आगोको भट्टीबाट बचाउनुहुन्छ। सबले भनेछौ आमेन। सबले वचन भनेछौ आमेन। प्रभु यीशु मसीहले किन लाजरसलाई मृत्युबाट, चिहानबाट बौरी उठाउनु भयो? पहिलो कुरा परमेश्वरको महिमा हुनु पर्ने थियो। दोस्रो कुरा, उनका दिदीहरूले यीशु मसीहलाई सेवा गरेका थिए, प्रेम गरेका थिए जब प्रभु यीशु मसीह बेथानियामा जानुभयो। तेस्रो कुरा, बाइबलमै लेखिएको छ यीशु मसीहले लाजरसलाई के गर्नुहुन्थ्यो? धेरै प्रेम गर्नुहुन्थ्यो। आमेन। अनि लाजरस यीशु मसीहको मित्र थिए भनेर लेखिएको छ। हालेलुया। यसकारण तीनवटा कारण, परमेश्वरको महिमा हुनु पर्थ्यो, लाजरसको बौरी उठाइबाट, हालेलुया, तपाईको निको, तपाईको चङ्गाईको गवाईबाट परमेश्वरको महिमा हुनुपर्छ। त्यसकारण परमेश्वर महिमा हुने भएकोले परमेश्वर तपाईँले निको पार्नु भएको छ। सबले भनेछौ आमेन। तपाईँले उहाँको चङ्गाई, उहाँको छुटकाराको गवाई दिनुहुने भएको कारणले गर्दा परमेश्वरले तपाईँलाई निको पार्नु भएको छ। त्यो गवाईको लागि। अर्को कुरा, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले प्रेम गरेको कारण तपाईँ र मेरो लागि उहाँ क्रुसमा मर्नुभयो। सबले भनेछौ आमेन। हालेलुया। हालेलुया। मैले अघि नै भनिसकेँ, लाजरसको दिदीहरूको भक्ति, दिदीको सेवा, दिदीको आज्ञाकारिताको जीवनले गर्दा भाइको मृत्युबाट बौरी उठ्ने कुरा भयो। आमेन। सबले भनेछौ आमेन। किन परमेश्वरले अब्राहमका पुस्ताहरूलाई ब्लेस गर्ने? किनकि अब्राहमले त्यो सेवा रोपेको थियो। तपाईँ जे रोप्नुहुन्छ त्यो कटनी गर्नुहुन्छ। अय्युबलाई परमेश्वरले 2 गुणा आशिषले किन फेरि आशिषित गर्नुभयो? पहिले भन्दा अझै डबल आशिषले। किनकि अय्युब परमेश्वरसँग डर राख्थ्यो, खराब कुराबाट, पापबाट अलग रहन्थ्यो, सोझो जीवन बिताउँथ्यो, निर्दोष थियो। आमेन। सबले भनेछौ आमेन। यसकारण परमेश्वरले अय्युबलाई डबल पोर्सनले के गर्नु? ब्लेस गर्नुभयो। दुःख र त कष्ट र त चुनौतीको बावजुद पनि परमेश्वरले के गर्नुभयो? आशिष दिनुभयो। हालेलुया। एक ठुलो सम्मानको कारण, एक ठुलो त्यहाँनिर आदरको कारण परमेश्वरले बनाउनु भयो, जो केही समय अगाडि अय्युबलाई घृणा गरेका थिए, उनका मित्र, उनका साथी, उनका आफन्तहरूले। हालेलुया। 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 परमेश्वरले दाउदलाई किन चुन्नुभयो? त्यो तिरस्कार
भएको बेलामा, त्यो रिजेक्सन भएको बेलामा किन चुन्नुभयो परमेश्वरले? किनकि दाउदको हार्ट, दाउदको हृदय परमेश्वरको जस्तो थियो। आमेन। सबले भन्ने छ आमेन। दाउदको हार्ट। त्यसकारण परमेश्वरले सामुएललाई भन्नुभयो, म चाहिँ हार्ट हेर्छु, म चाहिँ स्पिरिट हेर्छु। हे प्रिय, यदि तपाईँले आज यदि कसैलाई चिन्नियो भने, यदि तपाईँले कसैलाई राम्रोसँग जान्नियो भने, यदि त्यस व्यक्तिसँग तपाईँको रिलेसनलाई डेभलप गर्ने हो भने, म एक परमेश्वरको दास भएको नाताले यो कुरा सल्लाह दिन्छु, उसको बाहिरी आवरणले, बाहिरी एटिट्युडहरूले, बाहिरी उसको ट्यालेन्ट्सले होइन, उसबाट पाइने फाइदाले होइन, उसबाट पाउने कुराबाट होइन। प्रिय, उसको हार्ट हेर्नुहोस्, उसको स्पिरिट हेर्नुहोस्। आमेन। उसको हृदय हेर्नु, उसको आत्मा हेर्नु। सबले भन्नुहोस् आमेन। बाहिरी आवरण झुटो पनि हुन सक्छ, बाहिरी आवरण झुटो पनि हुन सक्छ, बाहिरी प्रस्तुतिहरू, बाहिरी तपाईँले देख्नुहुने त्यो व्यक्तिबाट जे कुरा देख्दै हुनुहुन्छ, ती सबै कुराहरू झुटा पनि हुन सक्छन् प्रिय। त्यो सत्य नहुन पनि सक्छ प्रिय। हालेलुया, हालेलुया। सो त्यो व्यक्तिको बारेमा राम्रोसित बुझ्नुहोस् कि हो के हो को। आमेन। हालेलुया। सो त्यस व्यक्तिको हृदयलाई चेक गर्नुहोस्, त्यो व्यक्तिको स्पिरिटलाई चेक गर्नुहोस्, त्यस व्यक्तिको बिहेभियरलाई चेक गर्नुहोस्, तपाईँसँग गर्ने व्यवहारलाई चेक गर्नुहोस्। हालेलुया। हो न, हामी वी आर नट पर्फेक्ट, हामी एकदम पर्फेक्ट छैनौँ, तर पनि केही हदसम्म चाहिँ हामी हुनै पर्छ। आमेन। हामी यो भनेर हामीले छुटकारा पाउँदैनौँ, हो संसारमा छौँ, शरीरमा छौँ, हामी मानिस नै हौँ, स्वर्गदूत त होइनौँ। हामी यसै धरतीमा छौँ, यसै संसारमा छौँ, यसै पापमय संसारमा छौँ। हामी अझै पूर्ण रूपमा महिमितीकरणमा पुगेका छैनौँ, हामी पूर्ण रूपमा हामी सेन्टिफिकेसनमा पुगेका छैनौँ, हाम्रो ग्लोरिफिकेसन भएको छैन। ठिकै हो त्यो, तर त्यो भनेर मात्र हामीले छुटकारा पाउनेवाला छैनौँ प्रिय। हामी अवश्य बेस्ट बन्नै पर्छ। आमेन। हामी अवश्य फेथफुल बन्नै पर्छ, अवश्य हाम्रा चालचलनहरू सुधार गर्नै पर्छ। सबले भनेछ आमेन। हामी सुधार गर्नै पर्छ, हामीलाई बनाउनै पर्छ, केही कुराहरू मिलाउनै पर्छ। यदि मिल्न बन्न सुधार्न बाँकी छ भने प्रिय, संसारमा छु, शरीरमा छु भनेर हामी छुटकारा पाउन सक्दैनौँ, किनकि हामीले वचन पढेका छौँ, वचन सुनेका छौँ। हाम्रो प्र्याक्टिकल लाइफ परमेश्वरको वचन अनुसार छ कि छैन, हामीले परमेश्वरको वचनसँग हाम्रो प्र्याक्टिकल लाइफलाई दाँच्न जरुरी छ, म्याच गराउन जरुरी छ। हालेलुया। मत्ती 7:21 लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, तर जतिले मेरा आज्ञाहरू पालन गर्छन्, मेरा पिताले दिनुभएका कार्यहरू आज्ञाहरू पालन गर्छन्, तिनीहरू नै स्वर्ग जानेछन्। आमेन। सबले भन्नेछ आमेन। सबले भनेछ आमेन। केवल प्रभु प्रभु भनेर, केवल आफूलाई क्रिस्चियन मात्रै भनेर, केवल आफूलाई इसाई मात्रै भनेर पुग्दैन प्रिय। के हाम्रो चालचलन, के हाम्रो भक्ति, के हाम्रो चरित्र, के हाम्रो अनुमा परमेश्वरको जस्तो छ, कि येशू मसीहको जस्तो छ, कि हामी येशू मसीहलाई फलो गर्दैछौँ, के उहाँको चालचलन हामी फलो गर्दैछौँ, के उहाँको जस्तो बानी व्यवहारलाई हामी फलो गर्दैछौँ। जरुरी छ प्रिय यो कुरा। आमीन। परमेश्वरले तपाईँलाई सामर्थ्य दिउन्, परमेश्वरले तपाईँलाई ब्लेस गरून्, परमेश्वरले तपाईँलाई मन दिउन् आज कि तपाईँ परमेश्वरबाट सम्झिने कारण बन्नु भएको छ। आमेन। परमेश्वरले तपाईँलाई याद गर्नुभएको छ, परमेश्वरले तपाईँलाई सम्झनु भएको छ। परमेश्वरले मानिसहरूलाई चलाएर मोर्दकैको निम्ति परमेश्वरले राजाको निद्रा पनि, त्यो रात राजालाई निद्रा दिनु भएन। सबले भन्दैछ आमेन। हालेलुया। परमेश्वर तपाईँलाई ब्लेस गर्नलाई कुनै पनि कुरा चलाउन सक्नुहुन्छ, कुनै पनि व्यक्तिलाई तपाईँको निम्ति चलाउन सक्नुहुन्छ।
सबले भन्नुहोस् आमेन। केवल परमेश्वरको अगाडि निर्दोष हौँ, केवल परमेश्वरको अगाडि खराब कुराहरूबाट अलग बसौँ, सोझो जीवन बिताउँ, निर्दोष बनाऊ। सबले भन्नुहोस् आमेन। उहाँको डर राखौँ। हालेलुया, हालेलुया। परमेश्वरले भन्न पाउनु भएको होस्, फलाना व्यक्तिलाई के तैँले चिनिस्? त्यो मेरो असल दास हो, तँ मेरो असल भक्त हो, तँ मेरो असल पास्टर हो, तँ मेरो असल प्रेरित हो, तँ मेरो असल सेवक हो, तँ मेरो असल भलिन्टियर्स हो, त्यो असल मेरो विश्वासी हो। आमेन। परमेश्वरले भन्न पाउनु भएको छ। हालेलुया, हालेलुया, आमेन। बाइबलमा लेखिएको छ, प्रभु जब स्वर्गरोहण जानु हुनुभयो, उहाँले आत्मालाई पठाउनु भयो, पवित्र आत्मालाई अथवा यीशु मसीहको आत्मालाई पठाउनु भयो। र त्यो आत्मा सल्लाहको आत्मा, बुद्धिको आत्मा हुनुहुन्थ्यो, शक्तिको आत्मा हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ? अनि त्यही आत्मा, अनि उहाँ सम्झना गराउने आत्मा पनि हुनुहुन्थ्यो। आमेन। त्यही लेखिएको छ, उहाँले तिमीहरूलाई मैले के गरेँ त्यो कुरा तिमीलाई सम्झाउनु हुनेछ। सबले भन्दैछ आमेन। त्यसकारण दाउदले भन्छ 103मा 1-2-3मा सम्झे परमेश्वरलाई, किनकि त्यो सम्झनाको आत्मा दाउदभित्र थियो, प्रभुको आत्मा दाउदभित्र थियो। त्यसै कारण आज हामीले गाउने गर्छौँ, जब प्रभुको आत्मा ममा छ, म नाच्छु, गाउँछु, ताली बजाउँछु दाउद चाहिँ, प्रशंसा गर्छु दाउद चाहिँ। सबले भन्नेछ आमेन। अनि दाउदभित्र प्रभुको आत्मा थियो। सबले भन्नेछ आमेन। त्यही आत्मा। त्यसकारण दाउदले म कसरी भुलु, कसरी बिर्सु म परमेश्वरको उपकारलाई, त्यो उपकारको निम्ति कसरी म परमेश्वरलाई धन्यवाद नचढाऊ, कसरी मलाई धन्य नभनौ। सबले भन्नेछ आमेन। सबले भन्नेछ आमेन। तपाईँ सम्झना गराइनु हुनेछ, परमेश्वरले तपाईँलाई सम्झिनु हुनेछ प्रिय। हालेलुया। सो तपाईँको सेवा त्यसै जानेछ। हालेलुया। जसरी अय्युबको कामलाई परमेश्वरले याद गर्नुभएको थियो, योसेफलाई याद गर्नुभयो, अब्राहमलाई याद गर्नुभयो। सबले भनेछ आमेन। हालेलुया। शद्रक मेशक अबेदनगोले दिएको गवाहीलाई, परमेश्वरको निम्ति बोलेको त्यो गवाही, त्यो परमेश्वरको उद्धारको त्यो घोषणा गरेको कारणले गर्दा सम्झिनु भयो। दानियलले आफ्नो छुटकाराको लागि परमेश्वरसँग गरेको प्रार्थना परमेश्वरले सुन्नुभयो, देख्नुभयो, त्यो कुरा याद गर्नुभयो। त्यसकारण स्वर्गदूतहरू पठाएर त्यस सिंहको खोरबाट दानियललाई झिकेर बाहिर ल्याउनु भयो। सबले भन्नेछ आमेन। सबले भन्नेछ आमेन। बाइबलमा धेरै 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 व्यक्तिहरूको बारेमा पढ्न पाउँछौँ, धेरै व्यक्तिहरूको बारेमा जान्न पाउँछौँ। परमेश्वरले सम्झनुहुन्छ। सबले भन्नेछ आमेन। हालेलुया। ताकि यस संसारबाट विदाई भएर परमेश्वर कहाँ जाँदाखेरि धेरैले हामीलाई सम्झना गरून्, धेरैले हामीलाई याद गरून् प्रिय। हामी धेरै व्यक्तिहरूको हृदयमा, धेरै व्यक्तिहरूको मनमा हामी रहन सकौँ। हालेलुया। अनि मानिसहरूले तपाईँ र मलाई हृदयमा राखुन्, मनमा राखुन्, हाम्रो आँखामा मात्रै होइन। हालेलुया। हाम्रो आँखामा मात्रै होइन, हृदयमा राखुन्, हाम्रो मनमा, आफ्नो आफ्नो मनमा राखुन् तपाईँ र मलाई। हालेलुया। आँखामा राखेको व्यक्तिलाई छिटै बिर्सिन सकिन्छ, दिमागमा राखेको व्यक्तिलाई छिटै बिर्सिन सकिन्छ, तर मनमा राखेको व्यक्तिलाई, हृदयमा राखेको व्यक्तिलाई छिटो बिर्सिन। त्यसकारण प्रभु येशूले भन्नुभयो, तिमीले मलाई प्रेम गर्छौ भने, तिमीले मलाई प्रभु मान्छौ भने, यदि म तिमीहरूका परमेश्वर हो भने मलाई तिमीले सारा शक्तिले, सारा समझले, सारा हृदयले गर्नु, प्रेम गर्नु। आमेन। सारा शक्तिले, सारा समझले, सारा हृदयले के गर्नु, सारा मनले प्रेम गर्नु। आमेन। म चाहिँ तिमीहरूको हृदयमा वास गर्ने परमेश्वर हो। म तिमीहरूले मलाई सम्झेको चाहन्छु, तिमीहरूले मलाई याद गरेको चाहन्छु। त्यसकारण हामी पनि परमेश्वरलाई याद गरौँ, दिन रात परमेश्वरलाई याद गरौँ। आमेन। हर समय परमेश्वरलाई याद गरौँ, हर वखत परमेश्वरलाई सम्झौँ। उहाँको उपकार, उहाँको प्रेम, उहाँको उद्धार मुक्त, त्यो कल्वरी क्रुसको रगत आजभन्दा 2000 वर्ष अगाडि अनि उहाँले बगाएको त्यो रगत, उहाँले दिएको त्यो पुराण, त्यो बलिदानलाई हामी बिर्सने छैनौँ यीशु मसीहको नाममा। हालेलुया। र त्यसैको लागि हामी धन्यवादी भएर जीवनभरि उहाँको सेवा गर्न सकौँ। आमेन। हालेलुया। परमेश्वरले तपाईँलाई ब्लेस गरून्, परमेश्वर तपाईँलाई आशिष गरून्। आजको वचनले
तपाईँ आशिषित हुनुभएको सबले भन्नेछौँ आमेन। हालेलुया।